दोस्रो संस्करणको नेपाल सुपर लिग एनएसएल हुन गइरहेको छ। नेपाल सुपर लिग अक्सनका लागि यसअघि तीन श्रेणीका 242 खेलाडीको नाम सार्वजनिक गरिएको थियो। यी खेलाडीलाई एनएसएलका 10 टिमले अक्सन मार्फत आफ्नो टिममा भित्र्याउनेछन्। 10 टिमले आफ्नो टिमका मार्की खेलाडी भने यसअघि नै घोषणा गरिसकेका छन्। तर यो प्रक्रियामा शहीद स्मारक ए डिभिजन लिग खेल्ने 8 क्लब असन्तुष्ट छन्। यो सिजनको ए डिभिजन लिग च्याम्पियन मछिन्द्र सहित थ्री स्टार, मनाङ मर्स्याङ्दी, एनआरटी, साद्ध बाटो, सङ्कटा, जाउलाखेल र फ्रेन्ड्सले 5 दिन अघि आफ्ना खेलाडीलाई अन्य टिमलाई नभित्र्याउन आग्रह गरेका थिए। खेलाडीसँगको सम्झौता आगामी चैतसम्म रहेकाले त्यसअघि कुनै टिममा आबद्ध गर्दा आफ्ना स्वीकृति लिनुपर्ने क्लबले विज्ञप्ति मार्फत बताएका थिए। ए डिभिजन क्लबहरूले चैतसम्ममा मोफसलका विभिन्न प्रतियोगिता खेल्ने कार्यक्रम छ। असन्तुष्टिपछि अखिल नेपाल फुटबल सङ्घ एन्फाले ए डिभिजन क्लबसँग छलफल गरेको थियो। छलफलपछि एनएसएलको अक्सन रोक्न एन्फाले पत्रचार गर्ने सहमति भएको थियो। एन्फाका महासचिव इन्द्रमान तुलाधरले तत्कालका लागि एनएसएलको अक्सन रोक्न सहमति भएको बताएका थिए। तुलाधर सङ्कटा क्लबका अध्यक्ष समेत हुन्। तर एनएसएलका सिइओ सुदीप शर्माले क्लबहरूसँग छलफल गर्न तयार भए पनि अक्सन नरोक्ने भनाई सार्वजनिक गरेका थिए। त्यही अनुसार शुक्रबार अक्सन हुन लागेको थियो। शर्माले अक्सन गरेर तत्काल खेलाडी क्लबमा आबद्ध हुन नलागेकाले क्लबहरूको अनुमति बिना एनएसएल टिममा खेलाडी आबद्ध नहुने समेत सञ्चार माध्यमहरूलाई प्रतिक्रिया दिएका छन्। हाललाई खेलाडी सम्झौताको विषयमा दुई लिगका क्लबबीच विवाद भएको देखिएको छ। ए डिभिजन क्लबले सम्झौता बाँकी रहेकै अवस्थामा एनएसएल टिममा खेलाडी पठाउन नसक्ने स्पष्ट पारिसकेका छन्। एनएसएलले पनि क्लबहरूको अनुमति बिना टिममा खेलाडी आबद्ध नगर्ने बताइसकेको छ। यो अवस्थामा एन्फाले ए डिभिजन क्लबलाई खेलाडी रिलिज गर्न सहमत गराउनुका साथै एनएसएललाई खेलाडी टिममा भित्रिने विश्वास दिलाउनु पर्ने देखिन्छ। अन्यथा एनएसएल पनि विवादमा फस्नेछ। चौधरी ग्रुप अन्तर्गतको नेपाल स्पोर्ट्स इन्ड इभेन्ट म्यानेजमेन्ट कम्पनी एनएसएलको आयोजक हो। एन्फाले एनएसएललाई प्राविधिक सहयोग मात्र गर्नेछ, यसको सबै व्यवस्थापन एनएसएलले गर्नेछ। एनएसएलको दोस्रो संस्करण आगामी चैत 26 जेठ 7 2079 हुने बताइएको छ। एनएसएलमा विराटनगर सिटी एएफसी, काठमाडौँ रेजर्स, ललितपुर सिटी एएफसी, एएफसी चितवन, पोखरा थन्डर्स, बुटवल लुम्बिनी एएफसी, धनगढी एएफसी र तीन नयाँ टोली झापा एएफसी, वीरगन्ज युनाइटेड र स्पोर्टिङ इलाम डी मेची रहेका छन्।